Hi guys, Suji here. Namaste to you all and good morning. My product ko चाहिँ review or यसको बारेमा कुरा गर्न आएको. You guys been seeing me using this a lot in my TikTok live मा चाहिँ देख्नु भएको छ. यो चाहिँ hair dryer हो with the hair straightener or curl जे गर्न पनि मिल्छ. Multitask वाला हो यो. यो युज गरेको मैले almost 1 year भयो है. And यसमा चाहिँ हिटहरु सेट गर्न मिल्छ, high, medium and low. कर्ल या स्ट्रेट गर्दाखेरि तपाईको एट द सेम टाइम कपाल वेट छ भने यसले ड्रायर पनि काम गर्छ. दिस इज अ ड्रायर एन्ड स्ट्रेटनर अर कर्लर मल्टिटास्क हो, जसरी युज गर्न पनि मिल्छ. हियर चाहिँ मैले आई जस्ट वास्ड माई हियर एन्ड यो एयर ड्राई गरेको हो. मैले नेचुरली चाहिँ ड्राई गरेको, सेमी ड्राई हुँदा राम्रो, मेरो चाहिँ अलमोस्ट ड्राई भइसक्यो है. सो यसमा चाहिँ मैले कसरी स्टाइलिङ गर्छु, मेरो कपाल नेचुरली सिल्की छ, कर्ली मलाई त्यति मन पर्दैन. सो आम जस्ट गन ब्लो ड्राई इट फर अ लिटल बिट अफ भोल्युम होइन. तपाईँले चाहिँ यसबाट कर्लर पनि गर्नु मिल्छ, स्ट्रेट पनि भयो एन्ड यो चाहिँ ड्रायर पनि हो. सो तपाईँको हेयर पनि ड्राई गर्नलाई हेल्प गर्छ. यो मैले लिएको आदि मार्टबाट फेसबुक पेज छ AADI MART है, आदि मार्टबाट लिएको. तपाईँले त्यहाँ अर्डर गर्न सक्नुहुन्छ यसलाई. यसको यो चाहिँ अलिकति मलाई लागेको यो वाला चाहिँ अलिकति स्टेबल छैन. त्यो बाहेक यसको सबै कुरा चाहिँ राम्रो छ. तपाईँले अर्डर गर्न सक्नुहुन्छ. ल अब म देखाउँछु तपाईँलाई हाउ डु आई युज इट है त. सो फर्स्ट अफ अल आम गोना सेक्सनिङ माई हेयर. अलि पातलो नै हो है मेरो कपाल. सो मैले यसलाई चाहिँ तलको लेयर 1 लेयर छोडेर चाहिँ यसलाई क्लिप गर्छु माथि. जस्ट वास्ड हेयर हो यो. मैले एयर ड्राई गरेको छैन. यो ड्रायरले चाहिँ तपाईँको ड्रायर कलर सब हुने भएकोले चाहिँ इट इज इजी टु युज. यसलाई अन गरेपछि मैले मिडियम हिट युज गरेको छु. 1 मिनट छोडिदिनु होला. त्यो पछि यसरी सेक्सनहरू लिँदै तपाईँले इनवर्ड रोल गर्दा यो भोल्युमको लागि हो. तपाईँले अरू कुनै स्टाइलिङ गर्न चाहनुहुन्छ भने इट्स अप टु यु. यसरी चाहिँ रोल गर्दै गर्नु होला. मेरो 2 टाइम्स यो साइडको पार्टिसन गऱ्यो भने पनि इजिली बस्छ कपाल अलिकति इजी भएकोले. सो सेकेन्ड लेयर अप अगेन म यो क्राउन सेक्सन छुट्याउँदैछु. यसलाई चाहिँ मैले लास्टमा गर्ने भएँ. सो सेकेन्ड लेयरलाई पनि त्यसरी नै गर्ने हो. तपाईँले चाहिँ यो टुल्सलाई, यो हेयर ड्रायरलाई चाहिँ तपाईँले जरानिर अलिक टाइम होल्ड गरिदिनु भयो भने राम्रो बस्छ है, तपाईँको भोल्युम राम्रो आउँछ. अर्को कुरा, मैले हिट प्रोटेक्टरहरू केही पनि युज गरेको छैन, बट इट इज सेफ टु युज. तपाईँहरूले चाहिँ युज गर्नु होला हिट प्रोटेक्टर. मेरो कपालमा चाहिँ खासै त्यस्तो हिटले प्रब्लम गराउँदैन, म धेरै युजै गर्दिनँ. सो तपाईँले चाहिँ एभ्रिडे बेसिसमा युज गर्नुहुन्छ भने हिट प्रोटेक्टर युज गर्नुहोस्. यो माथिको पार्टलाई चाहिँ यसरी अलिक टाइम होल्ड गर्नुहोस्, अनि मात्र तपाईँको राम्रो भोल्युम आउँछ. र तपाईँले अरू कुनै भोल्युमाइजिङ मुस हुन्छ. अझ अर्को राम्रो चाहिँ मुस युज गरेर गर्दा पनि राम्रो भोल्युम आउँछ. यसरी होल्ड गर्दै गराउनुहोस्. यो 5 देखि 7 मिनटभित्रमा हुन्छ. अब ड्राई नै गराउनु छ भने चाहिँ इट टेक्स अ क्वाइट अ फ्यु मोर मिनट. अदरवाइज यो तपाईँको 5 to 7 मिनटमा चाहिँ मजाले हुन्छ. सो यो भयो. अब मैले लास्टमा भोल्युम कसरी निकाल्छु भने यो माथिको सेक्सन जुन छ, यो पछाडिको, यसलाई चाहिँ यसरी लिने अनि अगेन ड्रायरलाई चाहिँ यो रुटमा पर्ने गरेर तपाईँले प्लेस गर्नुहोस् यसरी. सो अलिकति रोल गरेर यसलाई छोडिदिनुहोस् 20 सेकेन्ड जति. सो अलिकति रोल गर्दै यसरी तान्नु भयो भने यु विल सी द भोल्युम अन यो हेयर है. मुस युज गर्नुहोस् या अरू कुनै हेयर स्प्रेहरू युज गर्दा पनि राम्रो होल्ड हुन्छ. मलाई चाहिँ त्यस्तोहरू युज गर्न मन पर्दैन. सो दिस इज इट. यतिको हुन्छ. यसले कर्ल पनि गर्न मिल्छ. म एउटा गरेर देखाइदिन्छु. मेरो कपालमा चाहिँ कर्ल बस्दैन. आई ट्राइड माई बेस्ट भन्नुपर्छ, बट आई फेल्ड. मेरोमा कहिले पनि यस्तो कर्ल बस्दैन. सो दिस इज इट. दिस इज माई गो टु हेयर स्टाइल. हेयर स्प्रेहरू युज गर्दा नि हुन्छ. यता एउटालाई कर्ल दिएको, अलिक बाँध्नु भयो. सो दिस इज फ्रम द आदि मार्ट नेपाल, AADI MART. तपाईँले फेसबुक पेजमा गएर तपाईँले अर्डर गर्न सक्नुहुन्छ. सुजुपरी भनेर नाम दिनुभयो भने यु गेट द 10% डिस्काउन्ट अन इट है त. ल यो गर्नुहोस्. यसमा चाहिँ तपाईँले, मैले हेयर प्रोटेक्टरहरू केही युज गरिनँ. यु हेभ टु युज द हेयर प्रोटेक्टर इफ यु वान्ट टु. मैले जस्ट स्टाइलिङ छिटो गरेर देखाइदिन्छु भनेर मात्र हो. अर्को राम्रो कुरा भनेको, लुक एट द साइन. यसले तपाईँको हेयरको नेचुरल साइन चाहिँ तान्दैन, जस्तो आइरनले कर्लहरू गर्दाखेरि तानिन्छ है. सो त्यो भयो. यस गाइज, यु क्यान अर्डर एन्ड मेन्सन माई नेम टु देम. दे विल डु द डिस्काउन्ट.
भेरी युजफुल एन्ड भेरी मल्टिटास्किङ हेयर ड्रायर प्लस कर्लर प्लस स्ट्रेटनर भन्छु म। प्लिज तपाईँले युज गर्नुभयो भने रिभ्यू दिनु होला है त। थ्याङ्क यू सो मच फर द वाचिङ।